यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार रजिस्ट्रेशन ओपन फर प्लस टू साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज एन्ड ल लुम्बिनी कलेज गर्वै देखि बलियो उ गर्व सिमेन्ट नमस्कार यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ लेखक पूर्व राजदूत पूर्व सांसद एउटा होनहार लेखक पनि यस कारण उहाँले अझै पनि त्यो लेखनलाई निरन्तरता दिनुभएको झन्नै झन्नै उहाँ 85 वर्षमा प्रवेश टेक्न 2-3 महिना मात्रै बाँकी छ यो क्रियाशीलता उहाँको गजबको छ त आज म उहाँसँग समसामयिक विषयलाई उठान गर्नेछु बग्रेल्ती मुलुकमा समस्या छ दिनानुदिन नेपाली झन्झन झन्झन दुखी हुँदैछन् नेताहरूको जीवनस्तर असाध्य बढेको छ अर्थात् सुखी हुँदैछन् नेता सुखी हुने जनमा अलि दुःख पीडा दर्द निरन्तर बढोत्तरीमा छ एउटा अनुभवले पनि खारिएको पुरानो सम्पादक पनि हो उहाँ त कसरी हेरिरहनु भएको छ अहिलेको राजनीतिक अवस्थालाई यो निरन्तरता कि यसमा कुनै अर्को स्थिति सिर्जना हुन्छ विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आज म उहाँसँग विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद अब तपाईँसँग म कहाँबाट प्रारम्भ गरेँ भने तपाईँ मनमोहनजीको समीपमा रहेर लामो राजनीतिक यात्रा तय गर्नुभयो तत्कालीन नेकपा मार्क्सवादी पार्टीको तपाईँ नेता कि पछि मार्क्सवादी र मालेबीच एकीकरण भयो एमाले पार्टी बन्यो एमालेबाट तपाईँ सांसद पनि हुनुभयो अब घटनाले के देखायो भने तपाईँहरूको सायद एक समय एउटा सपना थियो यो देशमा कम्युनिस्टहरूको राजपाट चल्यो भने कम्युनिस्टहरूलाई नेपाली जनले पत्याए शासन सत्ता कम्युनिस्टको बागडोरमा जान सक्यो भने यो देशमा कायापलट हुन्छ नेपालीहरू सुखी हुन्छन् दुखीहरू सम्पन्न हुनेछन् विकास हुनेछ सारा हर चिज हुनेछ सायद यस्तो कल्पना तपाईँहरूले गर्नुभयो आज देशमा कम्युनिस्टहरूलाई झन्नै 65% भन्दा बढी नेपाली जनले मत पनि दिए यो हविगत देखियो काङ्ग्रेस हिजै परीक्षण भएको पञ्चहरू त्योभन्दा पहिले परीक्षण भएको अब घटनाले के देखाउँछ भने अब हामी जस्तो स्वतन्त्र ढङ्गले हेर्ने मानिस न लेना न देना आम मानिसले बुझ्नुपर्छ भन्ने हिसाबले मात्रै म विषय उठान गर्ने र पेश हुने प्रयत्न गर्छु आज देखिँदा कस्तो देखिन्छ भने हर क्षेत्रमा कन्तबिजोग छ विकल्प पनि त्यस्तो देखिँदैन अन्योलग्रस्त अवस्थाबाट मुलुक गुज्रिरहेको छ विदेशीहरूको क्रीडास्थल नेपाल भएको छ यी जो नेता तपाईँले भोट हालेका या हामीले भोट हालेका या देखेका जो जनताका नेता भन्ने बुख्याचा भन्छ नि एउटा नेवारी भाषामा बुख्याचा जस्तो यसो देखिँदा मानव हो जस्तो तर के हो जस्तो त्यस्तो देखिन्छ यो समग्रमा जो मैले अलिकति पृष्ठभूमिमा बताएँ अरू विषय त उठान गर्छु नै यो के हो बताइदिनुहोस् त हेर्नुहोस् म तपाईँलाई एउटा पुरानो कुरा सम्झाउँ तपाईँसँग मैले धेरैपल्ट अन्तर्वार्तामा बसेँ यो संविधान पनि नबन्दै हामीहरूको तपाईँले नि मेरो अर्को टेलिभिजनमा मैले कुरा गरेको थिएँ त्यो बेला मैले के भनेको थिएँ तपाईँले मलाई प्रश्न गर्नुभयो कस्तो संविधान बन्ला भनेर मैले के भनेको थिएँ खच्चड संविधान भन्थ्यो खच्चड संविधान तपाईँले भन्नु पछिबाट मैले लेख पनि लेखेँ मुलुकभरि कङ्गाल बनाउने संविधान भनेर लेखेँ हगि लेख्छु पनि म त त्यो किन भनेदेखि नि अनि तपाईँले भन्नु किन यस्तो खच्चड भन्छ वर्णशङ्कर भने अब त्यो साधारण मान्छेले बुझ्न त खच्चड बुझ्छन् वर्णशङ्कर भनेको मतलब दुई प्रकारको दुई प्रकृतिका कुराहरूको मिसिएर बनाउँछन् जो अप्राकृतिक भनौँ अप्रकारको त्यसको म अहिले उदाहरण देख्थेँ खच्चड खच्चडले कुनै सन्तान पाउँदैन भन्छन् है ठिक खच्चड जन्मिन्छ आफू त यो संविधान के भने खच्चड संविधान हो वर्णशङ्कर माने राम्रो शब्दमा मैले वर्णशङ्कर प्रयोग गर्छु त यो बन्यो कसरी हेर्नुहोस् त यसको हिस्ट्री हेर्नुहोस् बताइदिनुहोस् के छ भनेदेखि नि 601 को संविधान छ पऱ्यो भारत जत्रो विशाल देशमा त 601 संविधान सभा बनेन भनेदेखि यहाँ 601 संविधान 601 सदस्य संविधान सभा सदस्य त्यसमाथि जम्मा 240 निर्वाचित छन् र 361 के छन् यस्तै गाजे बाजे नेता मनोनित
कहाँबाट आए को आए कसरी आए जनतासँग कुनै नाक मुख पनि देखाएको छैन जनतासँग जनताले चिनेको पनि छैन जानेको पनि छैन त्यही चुनाव जुन चुनाव देशभित्रका विदेशी कहाँ कहाँ ककसका मान्छे खल्तीका आए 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 कि दानन्दन चौधरी तपाईँले भन्नुभयो पन्जाब केसरी इन्डियन पेपरले समेत छाप्यो कि दिल्ली गाजियाबादको चुनाव हारेको केदारनन्दन चौधरी नेपालको संविधान सभा सदस्य भयो भनेर इन्डियन पेपरमा समेत छोडिदिनुहोस् नेपाली केदारनन्दन चौधरी उसलाई कहिले महन्त गाजियाबादमा चुनाव हारेको नेपालको संविधान सभाको सदस्य लोग्नेर स्वास्नी दुइटै गरेका अलग अलग क्षेत्र दुइटै हारेका अब अहिले पनि उनी फेरि गाजियाबाद गएकी यहाँ छन् त्यो थाहा थिएन यस्तो बेपत्ता मान्छेहरू त्योले बनाएको संविधान हो यो कहाँबाट आएको छन् एकजना महरा महिला हुनुहुन्थ्यो सिलगढी कतातिरको रहेछ त्यो उहाँको बारेमा पनि उहाँको त उहाँ घर हो कसरी उहाँ हुनुभयो केही छैन यहाँ अब अहिले नै लिनुहोस् न कहाँबाट कसरी आयो कोही कोही जे मन लाग्यो त्यही बोलिरहेको छ जसले आजकै अखबारमा छ हिजोकै अखबारमा छ फेरि गौर काण्डमा चाहिँ जस्तै एकजना मन्त्रीले भने म गौर हत्याकाण्ड फेरि कसैले हामीलाई कमजोर नआएकोस् हत्या गरिदिन सक्छ बस बस त्यो भाषा के को छ मन्त्रीले बोलेको हत्याको भाषा छ पृष्ठभूमि जम्मैको हत्याको छ अहिलेको राज्य सञ्चालनहरूमध्ये मुख्यतया एक छोडिदिनुहोस् काङ्ग्रेसको कम मात्रामा होला त्यो है के छ भनेदेखि यिनीहरूको कुनै राजनीतिक धरातल छैन राजनीतिक व्यक्त पनि छैन गहराई पनि छैन राजनीतिक पृष्ठभूमि पनि छैन केही नभए यस यो अवस्थाको मान्छेहरू त्यहाँदेखि भाग्य निर्माण ठिक हो अब शेरबहादुरको विद्यार्थी जीवनदेखि नै आन्दोलन प्रजातन्त्रको लागि लडेको इतिहास होला तर यो यो संविधान पहिले यो संविधानको पिता को हो एउटा हुन्छ नि जस्तो एउटा 1935 एक्ट भन्छ नि इन्डियाको त्यसमा पनि उसले सङ्घीयता आएको थियो प्रान्तीय चुनावहरू आएको थियो 1935 आएको थियो नि यो चुनाव गुलाम भारतमै पनि चुनावहरू भएको थियो नगर पञ्चायतको चुनावहरू माने यो म्युनिसिपालिटीहरूको चुनाव हुन्थ्यो त त्यो अमेरिका के थियो त्यो डेमोक्रेसीको इन्भाइरोमेन्ट बडो सानो भएको छ अहिले पनि भएको छैन अहिले यस्तो वर्णशङ्कर संविधान आयो डेमोक्रेसी नै यो 2048 संविधानभन्दा प्रजातन्त्रको हिसाबले धेरै प्रतिगामी छ पञ्चायत फालेर आएको जारी भएको 47 संविधानभन्दा यो संविधान प्रतिगामी छ निश्चित रूपले प्रतिगामी छ प्रजातन्त्रको किन यो वर्णशङ्कर तन्त्र हो 2048 संविधान त कमसेकम संसदीय प्रजातान्त्रिक संविधान ठिक छ राजा ज्ञानेनले के गरे बदमासी गरे केही गरे केही गरे लाग्यो अरे गणतन्त्र गणतन्त्र एउटा राखिदिएर अरू त छोडिदियो भयो उही संविधान लागू गरे के हुन्थ्यो त्यो के गर्छ भत्काइदिन्छन् राम्रो कुरो छ भने भत्काइदिन्छ न्यायपालिका आएसम्म अहिले तपाईँ देख्नुहुन्छ न्यायपालिका भ्रष्टाचार विरोधी आन्दोलन चलेको कति भयो 14 कार्तिकदेखि मा कार्तिक बित्यो मङ्सिर बित्यो पुष बित्यो माघ बित्दैछ कोही नेतालाई सुन्दै छैन न्यायाधीशहरू 18 न्यायाधीशले प्रधान न्यायाधीशको गम्भीर स्थिति छ हेर्नु त 18 न्यायाधीशले प्रधान न्यायाधीशको साथ त्यो प्रधान न्यायाधीशको बारेमा न शेरबहादुरलाई चासो छ केपी ओलीले त उल्टो सबैलाई हुनुपर्छ संविधान लागू गर्ने संविधान सभा भङ्ग गरेको गलत भन्ने न्यायाधीशहरू जम्मिरहेको फाल्नुपर्छ यस्तो पागलहरू यस्ता सन्कीहरू अनि कार्यकर्ताहरूको बाबु बनेको छन् उनी केपी बा त यस्ता किसिमका चाहिँ स्थितिमा हाम्रो देश छ आज त देश बाहुबलीको कब्जामा गयो सन्काहरूको कब्जामा गयो अहिले त्यही देखिन्छ अहिले रेणु हिजो भर्खर बाहुबलीको यादवको मन्त्री नि जसपाको नेत्री मन्त्री अहिलेको बालवाला मन्त्री केही छैन फेरि होइन केही छैन यहाँ न राजनीतिको न इक छ न बिक छ भन्छ नि एउटा मान्छे त्यही गौरकाण्डमा माओवादी मारियो 28 त्यही पहिलो मन्त्रीमण्डलमा प्रचण्डले कसलाई उपेन्द्र यादवलाई डेप परराष्ट्र मन्त्री केही छैन यहाँ न सिद्धान्त छ न आदर्श छ न इक छ न केही छ त चलेको छ चाहिँ कसरी चलेको छ कसरी चलेको हामीले चलाइरहेको छैन मेरो यो भ्रम नपर्नुहोस् हामीले चलाइरहेको छैन यो अन्तरिम संविधान कहाँबाट आयो पहिले 2063 अन्तरिम संविधान जस्तै राजतन्त्र उन्मूलन गर्यो त्यो कहाँबाट आयो त्यसै कहाँबाट आयो हामी त पनि थाहा छैन कसले बनायो भन्दाखेरि गिरिजाप्रसाद कोइराला को मन्त्रीले बनाइदिनु भयो हाम्रो सिटौलाजीले पढिदिनु भयो राजतन्त्र त्यसैबाट उन्मूलन भयो है त त्यो
त्यस कारणले राजतन्त्र उन्मूलनको हामी एजेन्डा ठिक छ आयो गणतन्त्र राम्रै हो र गणतन्त्र धेरै यसो ठाउँमा कसले ल्याएको छ भने साम्राज्यवादले पनि ल्याएको छ इन्डियावादले इन्डियाको त्यत्रो राजाहरूको सिराजुद्दौला खतम गर्थ्यो अर्को काश्मीर ऊहरू यी सबैलाई चाहिँ अधीनमा लिनु पऱ्यो नि लिनु परेन तपाईँको दृष्टिकोणमा यो जो साम्राज्यवादको जो तपाईँले कुरा गर्नुभयो साम्राज्यवादीहरू नेपालमा त्यो बाह्र बुदे दिल्ली समझदारी हुँदै जुन नेपालको राजनीति विकास भयो नि कतिपय मानिसले भने शिवशङ्कर मुखर्जीको उपस्थितिमा बाह्र बुदेको प्रारूप तय भएको थियो जसमा गिरिजाप्रसाद कोइराला स्वयं उपस्थित थिए र फलत एकपछि अर्को राजनीतिक घटनाक्रम बढ्यो पछाडिबाट कसैले पुस गरिदिइरहेको थियो नेताहरू देखिँदा नेता जस्तो देखिया थिए भन्छन् कि त्यस्तो हो अहिलेसम्म त त्यस्तै देखिदिए किन बिचमा अलि अलि दिनलाई अलिअलि फरक जस्तो पनि पर्यो हेर्नुहोस् एक दुई वर्ष दुई तिन वर्ष हामीले देख्यौँ देखेको कुरो त अब यथार्थले त भन्नुहुन्छ बिचमा के हो नेपाल बिआरआईमा पनि गयो अनि त्यसको बाद त्यहाँनिर सडक बन्ने रेल बन्ने नाकाबन्दीको मुकाबला यसो पनि आयो बिचमा अलि तमासा धेरै भयो अहिले के छ त भने सी जिनपिङ आउँदा भएको सी जिनपिङको यात्रा पनि के एउटा चिन जस्तो ठुलो शक्ति राष्ट्रको राष्ट्राध्यक्ष नेपाल आयो त्यो धेरै ठुलो घटना थियो ठिक र अहिलेको आर्थिक ठुलो शक्ति पनि हो सामरिक शक्ति मात्रै होइन कि आर्थिक त्यो त्यो 20 सम्झौता त मैले किन गर्नुभयो र आज एउटा पनि लागु छैन त्यसमा किन कहाँ गएर त्यो त्यसको मतलब फेरि दक्षिण हावी भयो अनि दक्षिण हावी भयो अनि बिचमा हाम्रो यो संसदको समितिबाट त्यो नक्साको कुरो उठ्यो है संसदको समितिले के भन्यो भनेदेखि यो नक्सा जारी गर्नुपर्छ अनि केपिओले त्यो बेला पनि अन्कनाउँदै थियो त्यो बेला पनि तर यस्तो जोर उठ्यो किन त्यो पार्टी पनि त्यो माओवादीहरू पनि थिए है माओवादीहरूकै सांसद एमआलएकै सांसद काङ्ग्रेसकै सांसद सबैले के अरे नेसनल फिलिङ त छ मान्छेहरूमा या नभए पनि देखावटी रूपमा त राख्नै परेको छ भएपछि त्यो सबै पार्टी सहमत भएर सर्वसम्मत भएर मधेसवादी पार्टी पनि सहमत भएको होइन भयो त्यो के बाध्यात्मक अवस्था थियो कि बाध्यात्मक अवस्था पनि थियो बाध्यात्मक हुँदै गयो किन संसदको एउटा समितिले उठाइदियो बहुत लोकप्रिय जनदबाव बढ्दै गयो सेन्टिमेन्ट पक्रिने थियो कि हाम्रो पहिले पनि थियो बिचमा गायब भयो सडक बनाइरहेछ र त्यो उठ्यो त कसरी भनेदेखि नि राजनाथ सिंहले त्यो नक्सा जुन सडकको प्रकाशित गरे त्यसपछि नै यो हङ्गामा नेपालमा आयो त्यो पनि सुशील कोइराला अरूहरूले पहिले पनि बोलेको थियो नि सुशील कोइरालाले चाहिँ प्रधानमन्त्री राजा यो कसै किनभने त्यो नेसनल सेन्टिमेन्टको कुरा हो र त्यहाँ सडक बनाउने भन्दाखेरि प्रोटेस्ट नोट सुशील कोइरालाको पालामै गएको छ त्यस कारण कङ्ग्रेसले पनि त्यो नेसनलिस्ट फिलिङ केवल राजाले मात्रै नेसनलिस्ट फिलिङ त होइन रहेछ नि सबैले लिँदो रहेछ नि बरु त्यो 36 कि 32 गायब भएको थियो नि चुप लगाएर बसे मान्छेहरू केही पनि बोलेनन् कसरी नक्सा अनि कति खेल खेल्छ विदेशी गुप्तचर एजेन्सीले भने नक्सा गायब पारिदियो त्यो नक्सै फेरिदियो लोगोबाट फेरिदियो संसदको होइन त्यो ए विदेशीले त जहिले पनि खेलिरहेको छ मैले अलिकति खोताले नजानिदो पाराले ठुलो काम गर्छ महत्त्वपूर्ण कामहरू गर्छ कहिले काहीँ देखिएको जस्तो बाह्रमुले गरेर हुन्छ कसले कसलाई कहाँबाट काठमाडौँबाट वामदेव गौतमले उत्तर प्रदेशको डिआइजीले होटलबाट नेपालगञ्जको होटलबाट त्यो जनाशयमा छापिएको छ वामदेव गौतमलाई वामदेव गौतमलाई हाम्रो उहाँलाई उत्तर प्रदेशको डिआइजीले लगेको भन्ने कुरो त सक्षम अलि याद राख्नु पत्रकार पनि हुँ हेर्नुहोस् लग त्यो बाह्र बुधे गराउने सम्बन्धकै लागि ढलनाथ खनाललाई इन्डियन एम्बेसीको गाडीले स्काउटिङ गर्यो भने पनि छाप परेको छ त्यो पुरानो कुरो हो अहिले कुरोको सिलसिलामा आयो त बाह्र बुधे त कहाँ भएको छ दिल्लीमा भएको छ अर्को छोडिदिनुहोस् न कहाँबाट कस कसलाई लग्यो कसरी लग्यो लग्ने पनि हुई ठाउँ पनि नयाँ दिल्ली अनि त्यो बाह्र बुधेदेखि दिएर सारा चित अन्तिमसम्म जान्छ बाह्र बुधेको धर्मपुत्र हो अनि त्यो आधारमा बनेको संविधान सभाले जसमा कि तपाईँको 361 यस्तै गाजे माजे केदारनन्दन चौधरी मार्का लार्के लामा मार्काहरू सभासद थिए त्यस्ताले बनाएको बनायो यो संविधान त्यसको मतलब कि अस्ति यन्त्रवत रूपमै उनीहरूले हात उठाएको छन्
तिमीले पनि आफ्नो बुद्धि लिएर के गर्दैछु कहाँ सही हाल्दैछु नेताले भने नेतालाई कसले भन्यो त्यो पनि थाहा छैन अनि युवराज घिमिरेले पनि लेख्नुभएको थियो नि यन्त्रवत रूपमा त्यो पास भएको छ ल अनि बोकालाई मान्छेको जस्तो छ सात घन्टा तिन चार एक दिन दुई घन्टा तिन घन्टा अर्को दिन दुई दुई घन्टा तिन घन्टा जनतासँग पनि सोधिटो परेको जस्तो एक्टिङ पनि भएको छ त्यो यो संविधान कुनै छलफल गरेर भनेको संविधान यो संविधान के कारण तपाईँलाई यो संविधानप्रति यसले ठिक गर्दैन भन्ने लागेको मूलत के हुन्छ अनेकलाई के हुन्छ जनतालाई के हुन्छ एउटा कारण मात्रै अनेको कारण पहिलो कुरो त के छ भनेदेखि सेपरेसन अफ पावर छैन ठ्याक्कै छैन आजै देख्थ्यौँ न प्रधान न्यायाधीश एउटा मान्छे कसरी प्रधान न्यायाधीश भएछ भन्दाखेरि नगरपालिकाको लिगल एडभाइजर थियो उसले तत्कालीन न्यायाधीश सुरेन्द्र प्रसादमाथि जन्मको मिति फेरि हामीहरूको यो मितिको बडा उच्च पद हेर्न किन बुढो भएको जस्तो लाग्दैन पद आउँदै सकिन लाग्यो अनि त्यो त मन हुँदैन त्यो ट्रिक कमजोरी जालसाजी केही गर्दा धेरैले गरेका रहेछन् भनौँ न कसै कसैको फेरि नजानिकन पनि अङ्ग्रेजी मिति र नेपाली मितिको फरक छ त्यो बेलामा थिएन त कतिले जानिकन पनि गरेका छन् किन त उमेर हद बढाउनलाई त सुरेन्द्र प्रसाद सिंहको पनि त्यस्तै यही चोलन समितिले मुद्दा दिएछन् कि उनको नागरिकताको गडबड छ नागरिकताको जन्ममितिहरूको दुई प्रकारको छ भनेको उसको त त्यो के थियो भने ब्ल्याकमेल गर्ने रहेछ मुद्दा चल्दै थियो उसले सुरेन्द्र प्रसाद कहाँ के भने मलाई न्यायाधीश बनाइदियो भने किन म यो मुद्दै फिर्ता लिइदिन्छु एउटा मान्छे जो ब्ल्याकमेलको आधारमा जुडिसियरीमा पस्यो फेरि के छ न्यायाधीश पनि ब्ल्याकमेलको मूल्य कति के तिर्ने भन्दाखेरि पद दिएर न्यायाधीश न्यायाधीश भयो विशेष अदालतको न्यायाधीश भए 28 मुद्दा उसले हदम्याद गुज्रेको हुन 28 ठुला ठुला खुखार भ्रष्टाचारका आरोप भएर जम्मैलाई मुक्त गरिदिए अब कति लेनदेन गरेर गरे 40 करोडमा ठमेलमा प्रपर्टी किनेछन् देखि खुलै आम छ तर हाम्रो नेताहरू कसैलाई त्यतापट्टि आज किन जुडिसियरी किन अठारजना न्यायाधीशले किन बहिष्कार गरिरहेका छन् त प्रधान न्यायाधीशलाई ध्यान दिनु पर्दैन प्रधानमन्त्रीले विरोधी दलको नेताले सोच्नु पर्दैन संसदीयले सोच्नु पर्दैन छैन त यिनीहरू के हुन् सवाल चोलेन्द्र शमशेरको मात्रै छ कि अरू न्यायाधीशको पनि यस्तै छ अरू न्यायाधीश पनि त सबै न्यायाधीश त छैन सबै न्यायाधीश भएदेखि त यो कसरी चोलेन्द्र बहिष्कार न्यायाधीशहरू बहिष्कार गरेका छन् नि अरूले त बहिष्कार गरेका छैनन् नि बहिष्कार त पहिले न्यायाधीशहरूबाट र कानुन व्यवसायी सर्वोच्च अदालत कानुन व्यवसायी सर्वोच्च अदालत बार नेपाल बार यी तिनटैले गरिरहेको छ केवल कानुन व्यवसायीले मात्रै छैन नि 18 न्यायाधीशले बहिष्कार गरेका छन् कसलाई प्रधान न्यायाधीशले योभन्दा बेजती हुन्छ न्यायालयमा राजनीति प्रवेश गर्यो पार्टीकर्ता सबै प्रवेश गरे न्यायाधीश पनि सबै दलका छन् कोही त सांसदै थिए कोही आइएनजिओमा इन्भल्भ छन् कोही दौडेका दौडेछन् युरोप अमेरिकातिर डलरका कुरा छ सबै भन्छन् अनि त्यो न्याय परिषद भन्ने छ नि त्यो न्याय परिषदमाथि पनि प्रश्न उठाउँ होइन न्याय परिषद त 100% प्रश्न गर्न लागेको यो के हो यो त के हुन्थ्यो न्याय परिषदमा को सदस्य हुन्छ हेर्नुहोस् त पार्टीको कार्यकर्तालाई लगेर त्यहाँ सदस्य बनाउनुहुन्छ अनि तपाईँले प्रधानमन्त्रीले छानेको व्यक्ति एउटा मन्त्रीले छानेको को विरोधी पक्षको नेपालबारले यसमा एउटा शुद्धता नेपालबारले पठाएको प्रतिनिधि हुनसक्छ किन त त्यो उनीहरूको नजरमा रहिरहेको तर बारको नेतृत्व चयनका लागि अर्थात् निर्वाचनलाई पार्टी हेडक्वार्टरले को उम्मेदवार किन त्यो विगतमा भएन 20 झलनाथ खनाललाई सलाम ठोक्न गए न्यायाधीशहरू भन्ने पनि छँदैछ त्यो के रहेछ जर्ममा कि यो संवैधानिक परिषद र न्याय परिषद यो समस्याको जड त्यहाँ छ त्यहाँ छ हुनुपर्छ के भने इन्डियाको यस्तो म स्पष्ट मेरो क्लियर कट विचार किन हामीहरूको देशको परिस्थिति यो छ न्यायाधीशहरूले न्यायाधीश चिन्छन् कानुन व्यवसायीले न्यायाधीश चिन्छन् जब सम्झ्नुपर्दा कुन न्यायाधीशले घुस खायो कुन न्यायाधीशले खाँदैन त्यो कसले चिन्छ भनेदेखि त्यो सर्वोच्च अदालतमा वकालत गर्ने निष्पक्ष भएपछि पार्टी कसरी चल्छ पार्टीलाई चन्दा चाहिन्छ पैसो उठाउनु पर्छ पार्टी चाहिन्छ पार्टीलाई चाहिँ एमसिएलबाट लिए पनि भएको छ तपाईँको यतिबाट लिए पनि उम्रीबाट लिएकै छन् तपाईँको चाहिँ के भाग लिएका छैनन् चलेकै छन् पार्टी कि अहिले लिनुहोस् न तपाईँ त्यत्रो तमासा भएन तपाईँको चाहिँ चितवनमा
पाँच लाख भन्छ नि है ठिकै अब मोटामोटी हिसाब एकजनाले मलाई जोडेर बताउनुभयो पाँच लाख छोडिदिनुहोस् न तिनै लाख भए पनि तिन तिन हजारको दरले जोड्नुहोस् त नब्बे लाख त त्यसै खर्च भएको छ एक एक अरब त त्यसै गएको छ एक अरब रुपियाँ खर्च त्यसै भएको छ नारायणीको किनारमा भएको त्यो महाधिवेशनको तपाईँ कुरा गाडी आउनु पर्यो गाडीको महाधिवेशन झन्डै एक अर्ब खर्च एक मजाले एक अरबभन्दा कम खर्च भएको छैन होटलमा जानुहोस् त अहिले अहिले पनि इन्क्वायरी गरे हुन्छ नि कुन होटलमा कुन मन्त्रीले कति तिरेको छ भूतपूर्व मन्त्री हिमालयको महाधिवेशनमा एक अर्ब खर्च खर्च अहिलेको हिसाब महँगीको मासु भात खुवाउनै पऱ्यो कार्यकर्तालाई फेरि एक छाक हो र गाडीमा ल्याउनु पऱ्यो कहाँदेखि ल्याउनु भएको फर्काउनु पऱ्यो फर्काउनु पऱ्यो त्यो यो सब त भब्बर अनि त्यसको भब्बर तमासा नेताहरू त होटल होटलमा बसेको कहाँ विदेशीहरू है कसैले एक्काइस लाख तिरेको छ पूर्व मन्त्रीले कसैले सत्ताइस लाख तिरेको छ अहिले पनि गयो होटलहरूमा अब त सकिसक्यो नि कुनै दिन कुनै पत्रकारले गएर कुनै ठ्याङ्को ठाउँ ठाउँको होटलमा तपाईँको अघि यहाँ को बस्नुभएको थियो कति पैसा तिर्यो कति पैसा त्यो खुला छ त्यो कुरो अनि त्यो आउने जानेहरू आए गए सब तमासा भयो सकियो अनि तर के थियो भनेदेखि त यो यो पनि घटनामा के छ नेपालको राजनीतिमा उलटपुलट मन्त्रीमण्डलको हेरफेर कसले गर्दोरहेछ यो पनि अहिले भयो दुई हजार सतहत्तर अठहत्तरमा त बडो प्रष्ट रूपले देखा परिन्छ अब नहेर्नु बेग्लै कुरो आँखा चिम्लिनु त यो परिवर्तन के प्रयोजनका लागि थियो भन्ने तपाईँको के ठम्य होइन यो जो राजनीतिक परिवर्तन भयो नि बैसठी त्रिसठीमा माओवादीले बाहन्न सालदेखि माओवादी पनि कहाँ थिए दस वर्ष इन्डियामा थिए त्यो किन इन्डियाले दस वर्ष भनेर आश्रय प्रश्रय दियो यो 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 संविधान बनाउनलाई दुई हजार प्रयोजनका लागि यस्तो बनाइएको यो संविधान यो उसको निम्ति त्यो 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 दुई हजार सैँतालिस अडचालिसको जो संविधान थियो त्यो संविधान डेमोक्रेटिक थियो र त्यो जनताप्रति स्पिरिटेड थियो दोस्रो कुरो के छ त्यो संविधानमा राजा पनि थियो र राजा बिरेनको ले को पार्लामा कहिँ सम्झौताहरू भयो राजा बिरेनको वास्तवमा उसको नीति उसले अप्नाउन खोजेको नीति धेरै हदमा त नेपालको लागि केही होस् भन्ने टाइपको र पटक पटक मैले तपाईँसँग भनेको थिएँ दसपल्ट चिन जाने एउटै राष्ट्राध्यक्ष भयो नेपालको त्यो राजा बिरेन र युवराजराज हुँदादेखि लिएर राजा त्यसले पनि के देखाउँछ भने ऊ चिन र भारत दुई सह र घाँडो पनि यसलाई भइराखेको थियो किन चिनसँग त यो सडक नबनोस् भन्ने चाहन्थे यो दोस्रो केरुङको सडक हुन्छ नि रसुवा रसुवा किन एउटै भएको हुनाले यत्रो निकटता छ भने उनीहरू त त्यो बिआरआईमै नजाओस् भने भारतले नेपालको राज संस्थालाई दुश्मनको रूपमा बुझ्न थाल्यो बुझ जहिले धेरै जसो महेन्द्रको पहिलामा त के भयो भनेदेखि जस्तो एक्सनको चाहिँ भनौँ न एग्रिमेन्ट त पहिलो त्यो बेला सुवर्ण शमशेरको मुभमेन्ट कसले उचाल्यो सुवर्ण शमशेरको पनि त आन्दोलन उठेको छ नि सशस्त्र विद्रोह उठेको छ एकपल्ट हो र भारतले जतिपल्ट मलाई लाग्छ त्यतिपल्ट सशस्त्र विद्रोह उठाइदिएको छ उठाइदिएको छ काङ्ग्रेस प्रयोग भएको छ काङ्ग्रेस प्रयोग भएको छ मधेसीवादी त अझै पनि प्रयोग हुँदैछन् महन्त ठाकुर काङ्ग्रेस प्रयोग हुने कम्युनिस्ट प्रयोग हुने मधेसी प्रयोग हुने के हुने यो देश चाहिँ के हुने अनि के नेपालको लागि राजनीति गर्ने यस्तै आजको जस्तो अवस्था छ नि बङ्गलादेश र नेपाल कुनै बेला बङ्गलादेशको आम्दानी नेपालभन्दा कम थियो प्रति व्यक्ति आज बङ्गलादेश कहाँ हो कहाँ पुगिसक्यो प्रति व्यक्ति आमा भ्रष्टाचार त्यहाँ पनि छ तर आवधिक निर्वाचन छ लोकला अलिकति लोकलाज छ भ्रष्टाचार पनि लुकाएर भएको छ तल्लो तहमा भ्रष्टाचार हो इन्डियामा पनि छ उहाँ पनि छ छ अब किन दस्तुर मामुल भन्छन् दस्तुर मामुल भनेको मतलब अब त रिजर्भेसन गर्न जानुहुन्थ्यो अब न अटोमेसन भयो अब त तपाईँ यहाँबाट पनि जसरी पनि बुझ्यो त त्यो तल्लो तहमा दुई पैसा चार पैसा भ्रष्टाचार त्यो किन बिचराहरूको दाल तरकारी खाने भइरहन्छ अलिअलि त्यो अलिअलि तर यहाँ त के छ अर्बौँ अर्बौँका भ्रष्टाचार छन् अनि त्यो कहाँ हुन्छ तेइस अर्ब फर्सोट कर फर्सोटको किन कर लगाउनु भयो किन फर्सोट गर्नुभयो यदि फर्सोटै गर्नु थियो भने किन त्यसको मतलब के छ त्यहाँ कमाउने ठाउँ ठाउँ कमाउने बाटो बनाएको छ सत्तामा गयो भ्रष्टाचार गर्यो ठुलो पदस्थ कर्मचारी भयो कर फर्सोट गर्यो पचास करोड लागेकोलाई फर्सोट गर्दाखेरि ए दुई करोड दिए पुग्ने भयो यस्तो
एकजना नेतालाई मैले यसै व्यक्तिगत रूपमा सोधेको थिएँ, तपाईहरू असफल हुनुभयो, तपाईहरूबाट धेरै मानिसले आश गरेका थिए, असफल हुनुभयो नि राजनीतिक हिसाबले भनेको, उहाँको जवाब के थियो? सबभन्दा बढी हामी सफल भयौँ, हिजो भात खान पाएका थिएनौँ, आज पजेरो चढ्न पाएका छौँ, यहाँभन्दा के सफलता? एउटा नयाँ वर्ग जन्मियो नि, राजनीतिक वर्ग, नेता वर्ग जन्मियो होइन, चाहे त्यो त अब यो संविधानले के गर्यो भनेदेखि त्यस्ता भ्रष्टाचार गर्ने ठाउँ ठाउँमा भयो, मुख्यमन्त्रीलाई पनि भ्रष्टाचार गर्ने, त्यहाँ गाडी किन्ने अधिकार छ, गाविसको छ उसलाई पनि 30-40 लाख-50 लाखको गाडी किन्ने अधिकार छ, त्यस कारणले गर्छ त्यो त्यो कालीमाले खिलेर मिलेर खाउँ भने तन्त्र नै हो। तपाईँलाई म हिजोको दिनको कुरा सुनाऊ सम्झाउँ, खास गरी कम्युनिस्ट हौँ भन्नेहरू, मार्क्सवादमा विश्वास गर्ने हौँ भन्नेहरू, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, कोशी गण्डकदेखि सारा मुद्दा उठान गर्थे, नाराबाजी गर्थे हो, काङ्ग्रेस उपर यो भारत परस्त भन्थे मानिसले भनेका, मैले भनेको होइन, मधेश केन्द्रित जो भनिने दल छ यिनीहरू सिधै उतैका दाना पानीवाला भन्छन्, त्यो अहिले पनि मानिसले भन्छन्, तर कम्युनिस्टहरूलाई यिनीहरू चाहिँ राष्ट्रवादी हुनै देशभक्त, राष्ट्रवादी हुन देशभक्त हुन्, गरिब दिनदुखीका ख्याल गर्ने पक्ष हुन् जो भनिन्थ्यो नि, मत पनि दिए, झन्नै दुई तिहाई बहुमत निकटको स्थितिमा पुर्याए, अनि यो चाहिँ के भएको त यो बताइदिनुहोस्। धेरै धेरै पुरानो कुरो किन हेर्नुहुन्छ, यो 3.5 वर्ष हेर्नुहोस् न, ओली ओली दुई तिहाई भयो, झन्डै दुई तिहाई दिएको होइन हो, अनि त्यो बेला के भएको छ त, यति काण्ड भयो, ओम्नी काण्ड भयो, हुँदा हुँदा यो 50 काण्ड पनि अहिले 50 नानैमा डान्स भएको, कति कति कुकर्म कुनै काम बाँकी, पैसा पाइन्छ भने कि यो कुकर्म बाँकी राख्दिनँ भनेर निश्चय, अनि पछि भयो है, त तपाईँ यो कुन कम्युनिस्टले गर्छ, त्यो कम्युनिस्ट होइन, पैसा कमाऊ, ए कम्युनिस्ट के कमाउनिस्ट भयो, कमाउनिस्ट मात्रै भएन कि अधम प्रकारको कमाउनिस्ट भयो, अधम कमाउनिस्ट, अनि त्यसले अब यो मैले अघि त्यो पनि भनेको थिएँ, यस्ता भ्रष्टहरूले अर्को भ्रष्ट माथि महाभियोग लगाउँछन्, टोलन संसदमाथि लगाउँदैनन्, उनीहरू त मतियार हो, मिलिजुलिकन यो चलिराखेको छ सिस्टम, यो लुट सिस्टम, यो क्रिप्टोक्रेसी भन्छ, अरू देशमा पनि भएको छन्, तर अरू देशमा के हुन्छ भने होल मेसिनेरी करप्ट, यस्तरी करप्ट हुँदैन, जस्तो पेरुमा फुजिमोरी होइन, तर फुजिमोरी त देश छोडेर भाग्नु परेन, मार्कोस के गरे, मार्कोस पनि भाग्यो, भाग्नु परेन, सबै भाग्दैनन् फेरि, कोही कोही नथा पाइने प्रकारले गर्नेहरू पनि छन्, त फुजिमोरी जस्तै मार्कोहरू मार्कोसहरू जस्तै हुन्, यिनीहरू त्यही पथमा जाँदैछन्, त्यो पर प्रतिशत त्यो प्रश्न, अखबारहरू पत्रकारले पनि क्रिप्टोक्रेसी, आजकल तपाईँले केही शब्दहरू आइरहेछ, क्रिप्टोक्रेसी आइरहेछ है, त क्रिप्टोक्रेसी भनेको मैले त्यसतिर चोरतन्त्र हो, यसको विशुद्ध त्यहाँ तपाईँले चोरतन्त्र, तपाईँले त्यहाँदेखि त्यो गुगलमा या क्रिप्टोक्रेसीको नेपाली या क्रिप्टोक्रेसीका हिन्दी भनेर टाइप गर्नुहोस् त अङ्ग्रेजीमै, आजकल सजिलो भएको छ, चोरतन्त्र श्रेष्ठै चोरतन्त्र भन्छ, शत प्रतिशत चोरतन्त्र हो, आज के देखिरहेको हुन्छ तपाईँ होइन, वर्ण शङ्कर त्यो मैले राजनीतिक रूपले वर्ण शङ्कर, शासकीय रूपले यो चोरतन्त्र छ, अनियन्त्रित चोरतन्त्र छ, न्यायालयमा बल्ल त्यो बिचरा न्यायाधीशलाई लाज लाग्यो, यो कति सहने, जो न्याय प्रधान न्यायाधीश आउँछ त्यसले पनि, कोही कोही न्याय प्रधान न्यायाधीश सुशीला कार्की जस्ता पनि आए, कोही कोही कल्याण श्रेष्ठ जस्ता पनि आए, कोही रामप्रसाद श्रेष्ठ आएका छन्, इमान्दार इमान्दारी राखेर गएका छन् मान्छेहरू, अहिले पनि 18 वटा न्यायाधीशले बहिष्कार गरेर किन बहिष्कार गरे, हामी भ्रष्ट होइनौँ, हामी चोरेन समेत भ्रष्ट हो है, हामीले यसको साथ दिँदैनौँ किन, यसले हामीलाई पनि भ्रष्ट बनाउँदै गयो, किन प्रधान न्यायाधीशले जुनियरलाई राखेर कसैलाई राखेर बेन्च गठन गरिदिन्छ, बेन्च गठन गर्ने अधिकार कसले खोज्यो, त्यही न्यायाधीशले खोजेको होइन, एउटा सुधार त गरेछन् नि, इमान्दार त रहेछन् नि न्यायाधीशमध्ये पनि, नत्र यो बहिष्कार यस्तो आन्दोलन त हुँदैन थियो नि, त्यस कारण न्यायाधीशमा न्यायालयमा इमान्दार मान्छे छन्, तिनीहरूको नेतृत्वमा को पुग्यो, यस्तो मान्छे पुग्यो जो ब्ल्याकमेल गरेर न्यायाधीश बन्यो, अनि अरबपतिको ठाउँ ठाउँमा बिरगन नेपालगञ्जमा पनि के फ्याक्ट्री छ अरे, फ्याक्ट्री किनेको छ अरे कसको। अब तपाईँको दृष्टिकोणमा न्यायपालिकाको यो कन्तव्यजोग छ,
कार्यपालिका यो स्थितिमा छ, कार्यपालिकाबाट मानिसले के आशय गर्न छोडेका छन्। अब व्यवस्थापिका यस्तो छ जो संसद एकदम सही भन्नु आज संसदमा संसद भनेको ठाउँ त के हो, जनताको समस्या छलफल गर्ने ठाउँ हो, जनतालाई पीर मर्का जनताको गुनासो मेरो क्षेत्रको यस्तो छ छैन, त्यो लठुवालाई पनि मतलब छैन, त्यो सांसद जसलाई चुनिएको छ उसले त भन्नु पर्थ्यो म त जनताद्वारा चुनिएको हुँ, मलाई गर्व छ हेर्नुहोस् मैले महाकालीमा भूत मानिनँ किन, मलाई विराटनगरको जनताले भोट दिएका छ। महाकाली सन्धिमा तपाईँले किन नमानेको है, गलत थियो आज पनि आज सबैले गल्ती हो भने पुष्टि भयो, 100% पुष्टि भयो आजसम्म, र मलाई केही बार गफ भयो त भए किनभने 35 जनाले हामीले तपाईँलाई भारतीय दूतावासबाट या कुनै शक्ति केन्द्रले केही भनेन, प्रभावमा पार्ने प्रयास गरेन महाकाली सन्धिका बेला? हेर्नुहोस् न म भारतीय दूतावासमा आजभन्दा कहिले कहिले गएको छु भनेदेखि नि डेली यो पत्रकार हुँदाखेरि सम्पादक हुँदाखेरि उनीहरूले बोलाउँथे, सबैलाई बोलाउँथे, म पनि त्यो बेलामा देखेँ। चिनिया दूतावासमा आजसम्म मैले टेकेको एकपल्ट डेन साओपिङको मृत्यु हुँदाखेरि, किन म अब कहाँ राजा भोज कहाँ भजुवा तेली बनाएको छ, म पनि सल्लाह पदको हिसाबले त म पनि सल्लाहकार समितिको सभापति नेपाल कम्युनिस्ट पार्टीको, उनी पनि कम्युनिस्ट पार्टीका सल्लाहकार उसका चेयरम्यान, अनि अरूलाई चिनिया दूतावासमा टेक्न त्यो बेला फेरि भारतीय प्रभाव यति छ राजनीतिक दल त्रसित हुन्थे, अनि सबैले के भन्यो भने अब तपाईँ नै प्रोटोकल अनुसारले त तपाईँ नै सभापति हो तपाईँ नै सल्लाहकार समिति छ, त्यो एकपल्ट म चाइनिज एम्बेसीमा पनि गएको छु आजसम्म गएको छैन। एमालेकै नेताहरू पनि अथवा तत्कालीन माले अथवा मार्क्सवादीका नेताहरू पनि चिनिया दूतावासमा टेक्न डराउँथे पहिले, जहिले पनि डराउँछन् किन अहिले पनि डराउँछन्, अब होइन बिचमा त डरायो नि बिचमा त के भने सी जिनपिङ विचारधारैवादी भइदियो नि पा तिनसँग पनि पाए तिनसँग तिन पनि अब धनी राख्छ तिनले पनि त किन्छ अलदिनलाई चल भाइ किनिदियो मदन मेमोरियल फन्डलाई 60 करोड दिएछ एकैपल्ट गम्म 60 करोड चिनले त्यसलाई भारतले पनि दियो होला नि त 5-2 करोड 3-3 करोड त्यो त उसमै छ तपाईँ नयाँ पत्रिकैमा मैले पढेको छोड्ने पत्रकारहरू पनि त खोजी निकाल्छन् नि त्यो मैले डेट मिति पनि कुन भनेर टिपेँ किन कहिले कहिले मान्छे कहाँ छापिएको छ यस्तो भन्दैला फलाना मितिको यस्तो नयाँ पत्र यताबाट एउटाले दिन्छ अरू उताबाट अर्कोले दिन्छ दुइटै अमेरिकाले दियो भने एमसिसीवादी पनि छँदैछ नि यिनीहरू केही छैन यिनीहरू नेपालमा किन महाकाली पास गराउन अलिकति नेकपा एमाले त त्यो बेला विरोधी पक्षमा थियो विरोधी दल हो नि विरोधी दलको कर्तव्य त के हो भने सक्भर सरकारको ले ल्याएको कुरामा खानी खुट्री निकाल्नु त्रुटि देखाउनु त्यो न होइन उल्टो समर्थन भोट के भनेर व्हिप जारी गरे व्हिप मैले मानिनँ मैले केही भने किनभने माधव नेपाल के मैले यत्रो ठुलो सङ्ख्या पनि थियो अब अहिले पनि के छ भनेदेखि तपाईँको तपाईँलाई जनताले पनि भोट दिएको छ कमसेकम छुट्यो नेताद्वारा मनोनित मोतीलाल दुगरले केपी ओलीलाई पैसा दियो लेनदेन गरे मन्त्री भने राज्य मन्त्री पद पनि किने उबा खुला खुला कुरो छ यो कुन तन्त्र हो यस्तो तन्त्र भनिन्छ केदारनन्दन चौधरीले महन्त ठाकुरलाई पैसा दिए गाजियाबादबाट आयो अहिले दिनलाई नेपाल यहाँ गाजियाबादबाट आए गाजियाबाद संविधान सभा सदस्य भए फेरि गाजियाबादै फर्के किन घरतर त उहीँ छ कमाएका उहीँ छन् त्यस हिसाबले तपाईँको थियो यो कस्तो कस्तो व्यवस्था छ चलिरहेको छ आज त्यस कारण के चाहिँ यो संविधानमा जाना थुप्रै सुधारहरू गर्नुपर्छ किन अब संविधानै पुरा बुखार बनाउनु यत्रो बल्ल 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 एकताल संविधान हामीले बनाएको त्यो पनि काम लाग्दैन भने फेरि अर्को के त संविधान सभा त्यो पनि मतलब भएन त के रहेछ भने यो संविधानमा जस्तो पहिलो सुधार के गर्नुपर्छ जुडिसियरीमा जुडिसियरीमा के सुधार न्यायालयमा यो जो यिनीहरू न्यायाधीशले गर्नुपर्छ त्यो आफैले एसर्ट गर्नुपर्छ के भने एसर्ट कलेजियम सिस्टममा जानुपर्छ अर्थात् न्यायाधीश छोडिकन या प्रधान न्यायाधीशले या न्यायाधीशले फुल कोर्टले पेस गरेको नाम मा पहिले कन्सिडरेसन हुनुपर्छ ठिक त संवैधानिक परिषदै रह्यो या न्याय पनि फुल कोर्टले प्रपोज गरिदिन्छ नाम या त्यो है फुल कोर्टले प्रस्ताव गर्दा अब जो अनुहारका मानिसहरू अहिले न्यायालयमा छन् अर्थात् सर्वोच्च अदालतमा छन् ती त फेरि पार्टीकै छन् नि त धेरै कसरी होइन पार्टीकै छन् नि ठिक हो एकछिनको निम्ति मान्नुभयो सक्नु के अरे नभए आइएनजीको प्रभावमा छ होइन घुमफिरवाला छन् धेरै सपना प्रधान मल्ल पनि त पहिले पार्टीकै सांसद हुन्थ्यो आज प्रधान न्यायाधीश चोलेन्द्रको बहिष्कार गरेर बसिरहेको हुन्छ नि हुनु न
त्यो के हुँदो रहेछ तपाईँलाई? तर कसैको विरोध गर्नु नै त्यो महानता हो र त्यो मानिस हो, ऊ के काम गरिरहेछ, विगतमा के थियो त्यसले महत्त्वपूर्ण काम गर्दैन। विगत हेर्न लाग्नुभयो भनेदेखि हुँदैन, वर्तमान हेर्नुपर्छ जहिले पनि। किन यो हो अहिले के गरिरहेछ त्यसले, हिजो के गर्यो के गर्यो छोडिदिनुहोस्। हिजो त महान कम्युनिस्ट थियो सबै। हिजो सपना मल्ल सांसद हुनुहुन्थ्यो एमालेद्वारा मनोनित होइन भएकै हो, आँखैको सामने सपना मल्ल मात्रैको कुरा छैन, सर्वोच्च अदालतको अधिकांश न्यायाधीशहरूको 20 जना त पार्टी हेडक्वार्टर पार्टी केन्द्रीय कार्यालयमा गएको 20 न्यायाधीशले त झलनाथ खनाललाई लाल सलामै गरेको हुँदैन। अनि खेम नारायण ढुङ्गाना त्यो बेला थिए, त्यो खेमनारायण ढुङ्गानको हैसियत के उनी न्यायाधीश नियुक्ति गराउनेमा यस्तो मान्छे पार्टीको कार्यकर्ता दोस्रो तेस्रो श्रेणीको कुनै हाई उसको पनि होइन, त्यस्ताको हातमा न्यायाधीश नियुक्ति छ। अनि उसले पार्टीको कार्यकर्ता या जिल्लामा किन कोही अनेला सुविका थिए, हिजो पढे लेखेका थियो, हिजोका हिजोकै पृष्ठभूमि सबै आफ्नो कार्यकर्ता कोही नेभी सङ्घ होलान् कोही अनेला सुवि होलान् विद्यार्थी जीवनमा पढ्ने लेख्ने चाहिँ कोही कोही मात्रै विदेश विदेशबाट पढेर आएको होला, त्यो विदेशमा पढ्ने नै उतै बस्छ। त यस हिसाबले के छ हामीहरूको संविधानको बनाउँदाखेरि पनि र अहिले पनि रिफर्म सुरु नै भएको छैन। एउटा आफैले सुधारको प्रयास गर भन्न खोज्नु भएको तपाईँले, जस्तो अहिले कानुन व्यवसायीहरूले आन्दोलन गरिरहेका छन् ठिक छ, राजनीतिक दलहरूले केही टेरपुच्छ लगाइरहेछन् छैनन्, हेरिरहेछन् उल्टो प्रोत्साहन गरिरहेछन् भ्रष्टाचारलाई। तपाईँको नजरमा नि अब यो तपाईँको कुरा सुन्दा के देखियो भने यो कम्प्लिट संविधान त असफल भयो भयो, एज अ होलमा देश असफल राष्ट्र हुने दिशामा प्रवेश गर्यो, कार्यपालिकामाथि प्रश्न, व्यवस्थापिकामाथि प्रश्न, न्यायपालिकामाथि, त एज अ होल राज्यका तीन प्रमुख अङ्ग सम्पूर्ण रूपले असफल हुँदैछ। यसको अर्थ त यो त अब फालिन्छ, यो अर्को ठाउँमा प्रवेश गर्छ भन्ने अर्थ लाग्छ। होइन फेरि यो मजेदार कुरो के थियो, यो नेपाली जनता नै बडो जात्रो छ, जात्रो सहन्छ, अब घुसखोरी पनि सहेको छ, भ्रष्टाचार पनि सहेको छ, ज्यान मार्नेहरूलाई पनि सहेको छ, त्यत्रो हजारौँ मान्छे मारिन्, 17,000 मान्छे कसैले न्याय खोजिरहेछ, बिचारेर खोज्यो होला नि तिनका परिवार चाहिँ, यत्र आइएनजिओ एनजिओ छन् बोल्यो अहिले बस सक्यो, अब त्यो पछि खायो पछि त्यो ज्यान मारा ज्यान मार्यो, जसको मारियो मऱ्यो, जो गयो गयो, जसले दुःख पायो पायो, उसले व्यक्ति भाग्ये पुरपुरोमा लेखिएको रहेछ अब यस्तै भयो भने चाहिँ यो हामीहरूको एटमोसफियर छ। आज हामीहरूको जनताको सोचाइको लेभल पनि त्यो छ। एक दिन एकजना बडो जस्ता जनता छन् त्यस्तै नेता छन् भनेर बुझौँ, नेता त्यस्तै नेता अहिले देखिराखेकै छन्, फेरि तिनीहरूलाई भोट दिन्छन्, तिनी चुनिन्छन्, यो रहिराख्छ फेरि यो सिस्टम। यो तपाईँ भन्नुहोला एकदम सिप कसैले जनाधन रिफर्म गर्छ यो आउँदैन, जस्तो अब अहिले के छ टटकारो फेरि चुनाव आउँछ, आउनै पर्यो, फेरि भोट हाल्छन्, फेरि भोट, फेरि यिनै आउँछ, फेरि मिलेर खान्छ, के मतलब हो यो, के बताइन्छ मतलब होइन। त हामीहरूको के छ भनेदेखि नि एउटा यो अधोगतिको उन्नति अरू देशले उन्नति गर्नु र हाम्रो देशले उन्नति नगर्नु चाहिँ यही कारण हो। त यसरी चल्छ त मानिलिनुहोस्, अब अहिले चुनावको चर्चा हुन थाल्यो, अब चुनाव स्थानीय तहको चुनाव गराउने कि प्रदेश र संसदको एकैचोटि सबै समग्रमा एकैपटक गराउने कि वैशाखमा गराउने कि मङ्सिरमा गराउने, पार्टीहरू छलफल गर्न थालेका छन्, सबै फेरि चुनाव हुन्छ। अहिलेसम्मको स्थिति तपाईँको भनाइअनुसार अनि यो बडा निराशाजनक छ, फेरि अब जो चुनाव हुन्छ केही महिना फेरि यिनै आउँछन्, फेरि यसो गर्छन्, के मतलब बताइदिनु, त्यो हामीले कस्तो पनि सनातन भन्छन् नि एकदम परम चलिआएको छ, चलिआएको छ, यो कहिले अनएन्डिङ, यसको अन्त कहिले प्रारम्भ हुन्छ भन्दाखेरि कोही अब याद यस कारणले चाहिँ यो सर्वोच्च अदालतको बार एसोसिएसनको आन्दोलनको मलाई धेरै राम्रो के लाग्ने, भ्रष्टाचार छ हाम्रो देशमा, भ्रष्टाचार न्यायालयमा पनि छ, एक ठाउँमा त छ भनेर आवाज त उठेन, र कसले आवाज उठाएको छ, न्यायाधीश समितिले आवाज, उनीहरूले मुखले बोलेको छैनन्, सडकमा बोलेको छैनन्, तर व्यवहारले त भनिरहेको छ नि हामी टोलेन्ट संसदको साथमा किन बस्दैनौँ भाइ, प्रधान न्यायाधीशको साथमा जवाब दिनु पऱ्यो नि, यसले अनि असक्षम छ नेतृत्व, उनी बरु भराजी भाषामा यो नेतृत्व गर्न असक्षम छन्, कानुन व्यवसायले त खुलेआम भाषणै पछि पनि सर्वोच्च अदालतकै नारा लागेको छ नि, अरू ठाउँमा नारा लागेको होइन, बस चुलन र राजीनामा दे आज दे भने रोजै लागिरहेको थियो। अब तपाईँको कार्तिक
14 देखि लागेको नागेन त्यो नारा अहिले पनि लागिरहेको छ कतै सुनवाई छैन अब के भन्छ नि कि सडकमा आउनु पर्यो त्यो नारा या संसदीय दलहरूले उठाउनु पर्यो संसदीय बल्ल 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 एकजना गगन थापाले अस्ति हाम्रो नेपाल बारको सभाकक्षमा आउनुभयो त्यो पनि कहीँ खास प्रचार आएन ठिक छ एकजनाले त बोल्यो अर्को एकजना महत्त्व हुनुहुन्छ तपाईँ पश्चिम नेपालको उहाँ पनि जनता द्वारा निर्वाचित सांसद उहाँले पनि बोल्नुभयो सोलिडारिटी ऐक्यबद्धता प्रकट गर्नुभयो खैर दुईवटा सांसदले त ऐक्यबद्धता प्रकट गरेछन् नि यो पनि त एउटा न्यायालयको सवाल उपर को न्यायाधीश राख्ने को नराख्ने के गर्ने के नगर्ने भन्ने बारेमा राजनीतिक पार्टी तिनका नेताले बोल्नु ठिक हो त्यो सब कि किन नबोल्ने भ्रष्टाचारको बारेमा त भ्रष्टाचारको पार्टनर बनाउने उसको जेठानलाई मन्त्री बनाइदिने शेरबहादुर बनाएको कसले शेरबहादुरले अनि त्यो त सबै अनि त्यसबाट उसलाई भागभन्डा दिएर उसलाई यति नियुक्ति उसलाई यति नियुक्ति गरेर खेपी उसले गरेको छन् नि तर यो एक्सपोजर त हुँदैछ नि त्यो कमसेकम त्यो विचार गजेन्द्रलाई यति त लाजा थियो गजेन्द्र हमाललाई राजीनामा दियो दुई दिनपछि मन्त्री भएको यति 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 नकचरा छन् यिनीहरूलाई त लाजै लाग्दैन एउटाले भन्थ्यो क्या हामीहरूको अस्ति बारमा भाषण गर्दाखेरि एकजना कानुन व्यवसायले सबसँग सबको सामना पर्नु रे नकचरो र लबस्तरोको सामना नपर्नु नकचरो र लबस्तरोको सामना नपर्नु लबस्तरो छ प्रधान न्यायाधीश नै लबस्तरो छ नकचरो छ भनेपछि यो हालत छ त्यहाँले ठप्प छ बेन्च गठन हुँदैन बल्ल अनि न्यायाधीशले आफ्नै बोला प्रसाद कायम गरे गरे नि एउटा सुधार त गरे नि उनीहरूले जिल्ला अञ्चलसम्म अनि के भयो एउटा अब मार्च 2 गतेदेखि जिल्लामा हुनु एउटाले भक्काभक 5 वटा ज्यान मुद्दाको फैसला एउटा न्यायाधीशले ठोकिदिएछ तपाईँलाई एउटा विषय सोधौँ ल मानिलिनुहोस् चोलेन्द्र शमशेर जबराले राजीनामा दिए फेरि अर्को पार्टीको कार्यकर्ता प्रधान न्यायाधीश हुन्छ नेपाली सत्तालाई गोला प्रसाद भयो अब प्रधान न्यायाधीशले बेन्च टोक्न त नपाउने भयो एउटा रिफर्म त भयो नि एउटा सुधार त आयो नि ठुलो सुधार हो यो किन यस्तो भ्रष्ट बाटो इन्डियामा त्यो छैन इन्डियामा किनभने न्यायाधीशहरू आफै अनेस्ट छन् त्यहाँ पनि विरोध भएको छ प्रधान न्यायाधीशले एकचोटि मनमानी बेन्चहरू तोक्यो भनेर सिनियर न्यायाधीशहरूले नै विरोध गरे त न्यायाधीशहरूले पनि बोल्छन् न्यायाधीशहरूले पनि विरोध गर्छन् गरेका छन् इन्डियामा पनि गरेका छन् चेलमेश्वर इनेरी न्यायाधीशहरूले गरेनन् गरे प्रधान न्यायाधीशको विरोध कि मनमानी बेन्च टोक्ने त यसको अर्थ देश अभिभावकविहीन बेठेगान र अन्यलको अवस्थाबाट नेपाल गुज्रिरहेको छ होइन फेरि के हुन्छ भने अभिभावक जनतै आफै हुनु पर्यो जनताले के भन्नु पर्यो भनेदेखि त्यहाँ नि जस्तो अहिले बारले गर्ने सुरु गर्ने कानुन जनताले कसरी गर्न सक्छ उसको रोजीरोटीको समस्या छ गुजारा गर्न सकिरहेको छैन साराका सारा मानिस युवा पुस्ता विदेशमा गुजारा गर्न बाध्य छ 70-80 लाख मानिस विदेशमा छ भन्छन् 3 करोड जनसङ्ख्या भएको ठाउँमा 70-80 लाख विदेशमा छन् त्यो देशको अभिज्ञता त त्यसै थाहा हुन्छ कसरी जनताले बोल्छ त्यो अवस्था हामीहरूको देशको आन्दोलनहरूको पृष्ठभूमि हेर्नुहोस् न जनमत सङ्ग्रह आयो कसले गर्दाखेरि विद्यार्थीहरूले किन विद्यार्थीहरूमा अलिकति इमान्दारी रहन्छ उनीहरू यो तहमा त्यो मध्यम वर्ग नै आउँछ अरे फेरिस फेरिस गरिब विचारो त यति हातमुख जोड्दै म उसलाई फुर्सद छैन उसले केही गर्न सक्दैन आन्दोलन गर्न सक्दैन गरिबले आन्दोलन गर्न सक्दैन साथ दिन्छ उसलाई पनि कोही लाग्यो भने ए भन्छ पछि दौडिन्छ पछि दौडिन्छ ऊ आफै निर्णायक हुन सक्छ निर्णायक हुन्छ हामीहरूको देशमा के त पहिलो विद्यार्थी मध्यम वर्गले सधैँ परिवर्तन होइन वर्ग वर्ग यसो सङ्गठित वर्गहरू कहाँ छन् भनेदेखि कि त मजदुर फ्याक्ट्रीमा हुन्छ कि स्कुलहरूमा कलेजहरूमा हुन्छन् देशको धेरै जसो राजनीतिको नेताहरूको सुरुवात पनि कहाँबाट भएको विद्यार्थी जीवनैदेखि अब अहिले त कस्तो भनेदेखि त्यो तहमा पनि एउटा राजनीतिक रूपले राजनीतिक दलको पकड कोही अनेरा सोपी होला कोही होला पदाधिकारी पनि नेतैले बनाइदिएको होला एक ठाउँ मात्रै गडबडी छैन नि तपाईँको नजरमा के देशमा परिवर्तन हुन्छ भन्ने तपाईँले ठान्नु भयो फेरि हुनै पर्छ न किन कसरी परिवर्तन हुन्छ यहाँ सुन्नुहोस् सङ्गठित जुन छन् ती पार्टीमा छन् त्यो विद्यार्थीमा छन् विभिन्न व्यावसायिक सङ्घ संस्थामा छन् अनि राजनीतिक दल आफै सङ्गठित छन् त ती जो छन् सङ्गठित छन् त्यो सङ्गठितलाई त यो व्यवस्थाबाट भयानक फाइदा छ ऊ लुट भ्रमलुट गर्न पाइरहेको छ जो जनता छ त्यो निरीह छ असङ्गठित छ त्यसको सुनवाई सुन्न त्यसको आवाज पनि कसैले सुन्दैन
अनि कसले परिवर्तन गरिदिन्छ? होइन, जस्तो एकछिनको निम्ति भनौँ, 30 वर्ष त परिवर्तन भएन नि. त्यो परिवर्तन त सुरुवात पनि मात्रात्मक भयो. कहाँबाट भयो भन्नुहोस् त? हामीलाई युनियन चाहिन्छ भनेर 28 सालमा होइन, 2028 महेन्द्रकै पालादेखि, महेन्द्र बिरेनको भर्खर भर्खरको 28 सालमा महेन्द्रको शासन थियो. 27-28 सालतिरै यो आयो स्वतन्त्र अथवा क्याम्पसमा पाइने भनेर यो सङ्गठित शक्तिले उठ्दाखेरि त हुँदो रहेछ नि. त्यसपछि फेरि विद्यार्थी फेरि एउटा सानो बहानामा उठ्यो, भुट्टोको फाँसी उना त्यो भुट्टो त 36 सालको जन्मसङ्ग्रह त्यो जन्मसङ्ग्रहले पनि एउटा ठुलो काम गरेको छ. लागि एकपछि अर्को कदम किन त बहुदल चाहिन्छ, बहुदल चाहिन्छ भन्ने त हजारौँ आमसभा भयो नि देशभरि. त्यसको असर त 10 वर्षपछि त अर्को आन्दोलन उठ्यो. 36 सालको जनमत सङ्ग्रह घोषणापछि आफ्नै निर्वाचनमा पनि देश गयो, पञ्चायतकालमै पनि पञ्चायतकालमा पनि रिफर्म भयो नि. होइन, केही लोकप्रियता त रूपचन्द थाहा जस्ता पनि आए, तपाईँको द्रोणाचार्य जस्तो आए, केही तुलाधारहरू आए. त यस रूपले चाहिँ तपाईँको के छ भने क्रमिक रूपमा आउँछ. एकैचोटि रेभोल्युसन भनेको जस्तो किसिमले एकैचोटि रेभोल्युसन भए पनि के भन्छ, त्यो हत्या हिंसा बस 10 वर्ष के आयो त? यही संविधान आयो, अन्तरिम संविधान आयो, यही संविधान सभा आयो. त नेपाल कस्तो देश हो बताइदिनुहोस् त? यो जुन यो विदेशीहरूको पकडमा छ अहिले, यहाँले विदेशी गुप्तचर एजेन्सीहरूको खुला या पराधीन मानसिकताको साथमा हाम्रो नेताहरू जाने पनि, किन सत्ता विदेशीहरूले बनाइदिन्छन् बिगारिदिन्छन्. अहिलेसम्म त त्यही नै भइरहेको छ. अब यो केपिओलीको धेरै लामो उदाहरण छोडिदिनुहोस् न. विदेशीका लागि गुप्तचरी कसले गर्छ यो देशमा बसेर? यहाँका नेताहरूलाई किन्छ, ज्यालामा लिन्छ. नेताहरू नै त्यही काम गर्छन्, विदेशीका लागि गुप्तचरी गरिराखेका छन्, प्रमाणित रूपले गरिरहेछन्. अनि दिल्लीमा 12 बुँदे गएर किन दिल्ली, काठमाडौँमा किन भएन त्यो 12 बुँदे? किन सत्ता उसले बनाइदिन्छ, सत्ता उसले बिगारिदिन्छ, 10 वर्ष माओवादीलाई उसैले पालिदिन्छ, सुवर्ण शमशेरको आन्दोलन उसैले उठाइदिन्छ. हेर्नु कति पकड छ त यहाँ इन्डियाको. त्यो हामीहरूको अधपतनको एउटा कारण के हो भने, हामीहरू जहिले पनि नामले स्वतन्त्र भयौँ, व्यवहारमा के भन्छ अर्ध स्वतन्त्र छौँ. अनि त्यो राज्यका अरू संयन्त्र यत्रा सारा गुप्तचरी नेताहरू नै गरिरहेछन्, सायद अरू प्रशासकहरू पनि गरिरहेछन्, अरू राज्य संयन्त्र चाहिँ के हेरेर बस्छ नेपालको यो देश भन्छ? यो राज्य संयन्त्र होलसोल नै भ्रष्टाचार सिवाय केही गरिरहेको छैन, गरिरहेछ. 5 वटा सचिवहरूको नाम त यो बालुवाटार, यदि कानुन बमोजिम नियम बमोजिम गरे ललिता निवास जमिन प्रकरणमा 5 वटा सचिवहरू, सचिव भनेको त एउटा धेरै जिम्मेवार हो. इन्डियाको सचिवको हेर्नुहोस् त, त्यहाँको सचिवको पावर शान मेजिस्ट्रेटकै छोडिदिनुहोस् न, किन उनीहरू कहाँबाट नियुक्त भएका छन् भने पब्लिक पब्लिक सर्भिसन कमिसनले खरदार मुखिया भन्दा अगाडिको नियुक्ति नै छ. इन्डियामा मेजिस्ट्रेट फरेन सर्भिस एकैचोटि जान्छन् उनीहरू एसाइनमेन्ट लिएर, ब्रिलियन्ट ब्रिलियन्ट 10,000-20,000को बिचमा कम्पिटिसन हुन्छ बौद्धिकताको. यहाँ त्यो केही विधिको शासन हप्की दप्कीमा चल्दैन, चल्दैन, उसले नियम कानुन अनुसार चल्छ, नियम अनुसार चल्नु पनि पर्छ. कोर्टहरू पनि छन् है, त्यो ल्याकत राख्ने संयन्त्र छ, कति पावरफुल कोर्ट छ. अब यहाँको कोर्ट के छ भन्नुहोस् त, एउटा प्रधान न्यायाधीश भ्रष्ट प्रधान न्यायाधीशले खेलाइरहेछ, खेलाइरहेछ. यो बताइदिनुहोस् त, नेपालको राजनीतिमा नि 7 सालमा परिवर्तन भयो, 17 सालमा परिवर्तन भयो अर्को काले, अनि 36 सालमा जनमत सङ्ग्रह घोषणा भयो, 46 सालमा ठुलो राजनीति परिवर्तन भयो, 62-63 फेरि अर्को परिवर्तन भयो. तर जब 62-63 परिवर्तन भयो, गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षमा देश प्रवेश गर्यो, यो सामान्य खालको चेन्ज होइन. तर राजा फेरि पनि यही देशभित्र अटाए, के चिज हो त्यो, के हाम्रो कस्तो परिवर्तन हो, यसलाई कसरी हेर्ने बताइदिनुहोस् त? होइन, फेरि यसो थियो नि, के छ भनेदेखि व्यक्तिको पनि भूमिका हुन्छ, नभएको हुँदैन होइन. र युनियन त ज्ञानेले पनि कम्प्रोमाइजमा त गयो नि, जे भन्यो त्यही मानिदिए, माने. अब के भने, आज पनि प्राइभेट सिटिजन भएर छन्, ठिक छ, अहिले पपुलारिटी किन यो निकम्माहरूको अकर्मण्यहरूकोले गर्दाखेरि एक शिक्षण छ उनको पछाडि पनि, राजा हाम्रो देश भन्छ, जहाँ पनि भेटभाड गर्दाखेरि एउटा सेक्सन छ, त्यो देखा पर्छ. काठमाडौँमा पनि छ, त्यो नेपालगञ्जमा पनि छ, त्यो जहाँ जाउनु नि एउटा त्यो सङ्गठित छैन, सङ्गठित छैन,
त्यसलाई पनि कहिले खेलाइदिने रहेछ विदेशीले, कमल थापा रातौँ रात त्यहाँदेखि राजालाई राष्ट्रिय नेता भन्ने छ त, केपी ओलीलाई राष्ट्रवादी नेता भनेर पुगे यो हालत छ। अनि अनि राजाले अनि राजाले पनि उसलाई मिलाइसक्यो, अनि आयो हाम्रो लिङ्गदेन राजेन्द्र लिङ्गदेन राजेन्द्र त्यो अलिकति अलिकति यसो खुट्टल्नु हो भनेदेखि त बुझिहालिन्छ नि कि यसले बोल्यो उहाँ कमल थापाले केपी ओलीको चाकरी थाल्यो केही कारण चुनावी एलायन्स स्यालेन्स गरौँला भनेर उसको र त्यो फाल्टु कुरो भनिदियो उसले राष्ट्रवादी नेता भनिदियो केपी ओलीलाई ए केपी टुगलखोरले त भन्यो होला दरबारमा पनि राजाले पनि कि सरकार यो मान्छे त फटा केही भन्यो होला के शब्द हो अब त्यो आफूले नसुनेको तर त्यसपछि के भयो कमल थापा उखलिए 200 बढी भोटको अन्तरले लिङ्गदेनले हराइदिए। केपी ओलीलाई राष्ट्रवादी नेता कमल थापाले भनेको हुनाले उनको राजनीतिक सफाया भयो यसको अर्थ हो राजनीति सफा होइन अहिले पनि छन् नि अहिले पनि त छँदैछन् कुचो पुचो त गरिराख्छन् तर नेतृत्व उनको हातबाट गयो अध्यक्षता गयो उनको हातबाट अब या त अर्को पार्टी खोल्नु पऱ्यो या त्यही पार्टीमा रहनु पऱ्यो है किन त प्रकाश चन्द्र लोहनी र पशुपति सम्तेरले त मैदानमा आएन नि एकजनाले त खुलेआम नै लिङ्गदेनको समर्थनमा बोल्नुभयो डाक्टर प्रकाश चन्द्र लोहनी है बोल्नुभयो एकजना थियो नि अलि मेरो पछिबाट भन्नु कि मान्नुपर्छ पार्टीले चुनेपछि त यस प्रकारले के छ भनेदेखि त हामीहरूको पनि नेता असली नेता को हुँदो रहेछ त राजा उद्देश्य बचाऊ भन्नेहरूको त असली नेता त ज्ञानेन नै हो नि त राजाको पनि कुनै सम्भावना तपाईँ देख्नुहुन्छ कि के छ राजतन्त्र पनि हेर्नुहोस् यो के हुन्छ भने एकचोटि भेस्टेड इन्ट्रेस्ट क्रिएट भइसक्यो अब एउटा राष्ट्रपति बनाइसक्यो दुईवटा राष्ट्रपति भइसक्यो त्यो पनि गाह्रो परियो पर्छ फर्केको छ रियर केसमा जस्तो कम्बोडियामा फर्क्यो किन ठुला पावरहरूले पनि अब के गर्ने बेलायतमा इतिहासमै फर्क्यो धेरै पहिलो घटना अर्को त बुल्गेरियामा झन् प्रधानमन्त्री भएर फर्क्यो राजा फर्क्यो त के भयो ऊ पनि आवधिकको निम्ति प्रधानमन्त्री भयो पपुलर भयो बेलायतमा बसेको थियो हिटलरहरूले यिनीहरू त्यो बेलादेखि नै उहाँ बसेको थियो बसेको थियो फेरि कम्युनिस्टहरूले पनि पछि राजतन्त्र राख्ने कुरा आएन त त्यो पनि आयो तर के भन्यो केही समय होइन त राजतन्त्रको चान्स छैन त यसको मैले हेर्दाखेरि अहिले ऐतिहासिक दृष्टिकोणले हेर्दाखेरि त्यसको अब छैन त यो सिस्टममा के सुधार हुनसक्छ अथवा कुनै कायापलट उलटपुलट भएर अर्को अवस्थामा जान्छ उलटपुलट पनि त हामी नेपाली यही हो त्यत्रो 17,000 मान्छे नेपाली मैले केही उलटपुलट भयो भन्दाखेरि तदर्थमा चल्ने भयो यो देश उँभो लाग्दैन भन्दा यसरी बुझौँ यस्तै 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 नेतृत्व रहिराख कहिले काहीँ देखा पऱ्यो है मान्छेहरू धेरै यताउति गर्छन् खालि त्यही अब अर्को नाम पाउँदैन बिपी कोइराला बिपी किन 18 मात्रै उहाँले त शासन पाउनुभएको त्यो बेलामा त के भयो भनेदेखि चिनको साथमा पनि बोर्डर एग्रिमेन्ट भयो इन्डियाको साथमा पनि राम्रै भयो बिपी कोइरालाले कहिले उखाड्यो त्यसमा पनि मेरो आफ्नै थ्योरी छ हेर्नुहोस् के जस्तै बिपी कोइरालालाई उखाड्यो त्यो बेला अमेरिकनलाई पनि ठुलो जरुरी थियो अलिक प्रश्न पारिदिनुहोस् त प्रष्ट रूपमा के छ भनेदेखि अमेरिकालाई मुस्ताङमा सिआइएलाई अखाडा बनाउनु थियो चिन विरोधी प्रजातन्त्र सहुँदैन थियो त्यसको निम्ति प्रजातान्त्रिक खुला वातावरणमा तपाईँ मुस्ताङ जान पाउँदैन भनेको भए कम्युनिस्टले हल्लामा चल्थे अमेरिकन खम्पा विदेशी बगोडा खम्पाहरूलाई नेपालले तसस्ता त्याग्यो भनेर अनि लेनदेन कहाँ भयो यसको अब पछि मान्छेले निकाल्दै जाने राजाले पैसा लिएको छैन महेन्द्रले पनि त सिआइएसँग पैसा लिएको छ बिपी कोइरालाले लिएको हुनुहुन्छ स्पाई फर अल सिजनमा त आएको छ नि प्रश्न त हामीहरूको देशको दरिद्र राजा पनि के हुँदो रहेछ राजालाई पनि पैसा चाहिँ रहेछ नेतालाई पनि पैसा चाहिँ त बिपी कोइरालालाई चुनाव जिताउन डेमोक्रेसीको लागि दियो दलाई लामा भागिसकेपछि दलाई लामा इन्डिया पुगिसकेपछि अमेरिकाको पोलिसी चेन्ज भयो अब चिन एउटा चिनको विरोधमा एउटा अखाडा कहाँ ठाउँ छ त त्यो भनेपछि मुस्ताङ उही समान नेपालको पारी छ नेपाल र त्यसको निम्ति प्रजातन्त्र सङ्घ त इरानमा पुगेर आएको होइन अमेरिकाले प्रजातन्त्र थियो त सिआइएले त यहाँ मतलब महेन्द्रको चाहना थियो पावर लिने तर त्यसलाई अमेरिका र ब्रिटेन दुइटैले साथ दिएका छन्
राजा महेन्द्रलाई पनि अमेरिका र ब्रिटेनले साथ दियो, इन्डियाले इन्डियाले पनि साथ दियो, इन्डियाले चाहिँ त्यति भोकल भएर त्यति उचाल्यो नै भन्ने होइन है, तर ऊ पनि चाहन्थ्यो कि बिपी गरेर नरहन्। त यसको अर्थ म कार्यक्रमको ठिक अन्त्यमा आएँ, हाम्रा दुःखका दिन अरू थपिएर जानेछन्, तदर्थमा मुलुक यस्तै गर्दै गर्दै चल्नेछ, किनभने जनताको लेभल पनि त्यो छैन, नेता परिवर्तित हुने सम्भावना छैन, यिनै पार्टीले खानेछन्, हाम्रा दुःखका दिन निरन्तर चल्नेछ, यसरी बुझौँ। अनि यसरी पनि बुझ्नु बडो निराशाजनक कुरो हुन्छ कि हामीले के बुझ्ने, परिवर्तन आउँछ, युवा फोर्स अगाडि बढ्छ है। जस्तो अब मैले सानो उदाहरण हुन्छु, कुनै ठुलो उदाहरण होइन, सङ्केत होइन, त्यो नेपाली दुईजना त सांसद त पुगे त्यो बारको आन्दोलनमा, नि साथ दिन्छौँ हामी, हामी छौँ, तपाईँले ठिक गर्नुभएको छ, हामी एकताबद्ध छौँ, त युवाहरूले त्यो हिम्मत गर्लान् भन्ने गर्लान् भन्ने आशा राख्छ। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, राजनीतिक विश्लेषक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवा संघको कारोबार। Registration open for Plus 2 Science Management Humanities and Law Lumbini College Garbai dekhi baliyo U garb cement